अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि तपाईँहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ। आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँको आजको दिन आशिषमय रहनेछ। यसो नभन, तेरो खराबीको साटो लिनेछु, परमप्रभुको प्रतीक्षा गर र उहाँले तलाई छुटाउनु हुनेछ। परमप्रभु घटबड नापतौल घृणा गर्नुहुन्छ र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन। आमेन। हितोपदेश 20:22-23 यस्तो लेखिएको छ र आज हामी गन्तीको पुस्तकबाट हेर्दैछौ। गन्ती 11:1-3 पदसम्म अध्ययन गर्नेछौ र आजको शीर्षक रहेको छ गनगनाउने जीवन शैली। लेखिएको छ धर्मशास्त्रमा इजरायलीहरूको गनगन। यतिखेर परम प्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परम प्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध तन्क्यो र परम प्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मूसा कहाँ आएर बिलाप गरे, तब मूसाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो। यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूका बीचमा दन्केको थियो। आमेन। गन्ती 10:33-36 पदमा वर्णन गरेको यात्रा भएको तिनै दिनमा मानिसहरूले गनगन गर्न थाले। तिनीहरूका गनगनको कारण उल्लेख भने गरिएको छैन, तर यो आन्तरिक र शान्त प्रकारको चाहिँ पक्कै पनि थिएन र यो अति नै चर्को गरी गरिएको थियो कि यो स्वर्गसम्मै परमेश्वरको कानमा पनि पुग्न गयो र यी इजरायलीहरूका गुनासोको प्रतिउत्तरमा परमप्रभुले आफ्नो रिसमा धेरै विरोधीहरूलाई आगोद्वारा भस्म गर्नुभयो। अब आगो शब्द चाहिँ परमेश्वरको बल्दो रिस र न्यायलाई बुझाउन प्रयोग भएको एउटा रूपक मात्र हुन सक्छ।
वा यो वास्तवमा नै आगो हुन सक्छ। मुसाले मध्यस्थ गरे अनि दण्ड थामियो। मुसालाई अक्सर मानिसहरूका निम्ति मध्यस्थ गरिरहेको हामी पाउँछौ। परमेश्वरको दण्ड यतिसम्म चल्दो बल्दो थियो कि मानिसहरूले त्यस ठाउँको नाउँ तबेरा राखे, जसको अर्थ हो जल्ने। र यस दण्डले हामीलाई यो स्मरण गराउँदछ कि हाम्रो परमेश्वर, जसलाई हामीले कृपालु अनि अनुग्रही भनेर जान्दछौ, उहाँ भस्म गर्ने आगो पनि हुनुहुन्छ। र इजकियल 22:31 पदमा पनि तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। गनगनाउनु चाहिँ इजरायलहरूको जीवन शैली नै भएको थियो। जब पनि तिनीहरूले चाहे जस्तो कुनै कुरा हुँदैन थियो, तिनीहरूले सजिलोसँग गर्न सक्ने कुरो नै एउटा गुनासो अर्थात् गनगन थियो। र यो हाम्रो जीवन शैलीमा पनि हुन सक्छ। जब पनि हामीले चिताएको जस्तो सोचेको जस्तो परिस्थिति बन्दैन र हाम्रो निम्ति परमेश्वर माथिको विश्वासको साथ भरोसा गर्नु भन्दा गनगन गर्नु एउटा सजिलो विकल्प हामीलाई लाग्दछ। हर समय निश्चय नै सबै थोक हाम्रो इच्छा अनुसार हुँदैन, तर इजरायलीहरू जस्तो गनगन गर्ने परीक्षामा पढ्नु भन्दा जस्तो हामी पनि प्रार्थनामा दृढ रहौं, जस्तो मोसाले गरेका थिए। आउनुहोस् हामी आजको प्रार्थना गरौं। परमेश्वर पिता, मलाई गनगन जीवन शैली बनाउनबाट बचाउनुहोस्। बरु मोसा जस्तै मध्यस्थ गर्ने तुल्याउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन्, गवाईहरू छन् जुन तपाईँहरू हामीहरूसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरू कार्यक्रम सुनिरहनु भएको छ, परमेश्वरलाई अझ बढी बुझ्न चाहनुहुन्छ भने कृपया आफ्नो नजिकको मण्डलीमा भएका दाजुभाइ दिदी बहिनीहरूसँग भेटेर परमेश्वरको बारेमा अझ बढी बुझ्नु सक्नुहुन्छ अथवा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98-51-10-16-77। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। बाचा को नदी तारेरा, आशा को झरी झारेरा।